बाइक कहाँ राख्नु भयो? बाइक भित्र एकदम दिन आएको बाइक भित्र लौ सबै बाइक हटाउनु है, बाइकहरू हटाउने ल ल ल ल राख्नु सबै भइहाल्यो। अब यहाँ हाम्रो इक्जाम सुरु भयो होइन, मेरो इक्जाम चाहिँ यसरी सुरु हुँदैछ है, एपिएसको इक्जाम अब हाम्रो यसरी यसरी कता हाल्ने भाइ बाटो छोडिदिउँ, बाटो कुनै कुनावाला राखेको एटापट्टि फेरि हामी कलेज भयो एनआइटी कलेजमा आराख्ने हुने कुरा चाहिँ हेर्नुपर्छ। अब यहाँ खोइ त पार्किङ यसरी भोलिको इक्जाममा आउँदाखेरि चाहिँ के गर्नु भन्दाखेरि होइन यस्तो रहेछ है इपिएसको इक्जाम, मान्छेहरूले यसरी लाइन बस्दो रहेछ होइन, आफ्नो लाइन बस्नुपर्ने होला भइहाल्छ। पहिला सुरुमा चाहिँ मेरो आफ्नो नाम हेर्छु कहाँ परेको छ भनेर हेर्नु पऱ्यो होइन, त्यसपछि चाहिँ अनि लाइन बस्नुहोला है। पहिला यस्तै नाम हेर्नु पऱ्यो होइन आफ्नो कहाँ छ भनेर, यसरी आफ्नो नामहरू चाहिँ राखा हुने रहेछ होइन, नाम चाहिँ राखेको छैन यहाँ नम्बर मात्र सिम्बल नम्बर मात्र रहेछ 453 कता छ 453 यहाँ रहेछ 26 नम्बर कसरी थाहा भएन रुम नम्बर खै कसरी पत्ता लाग्यो थाहा भइहाल्छ नि। 26 नम्बरमा परेर रहेछ मेरो नम्बर चाहिँ यसरी 101584 53 छ है, यसरी आफ्नो नम्बर चाहिँ यहाँ चुज गर्ने रहेछ यसो भित्तामा। यहाँ 26 लेखा छ होइन, यो 26 भनेको चाहिँ रुम नम्बर होला सायद है। यसरी लाइन बसेर अनि हाम्रो दाईहरू चाहिँ भाइहरू चाहिँ साथीहरू चाहिँ यसरी अब हिँड्दैछ एकछिन लाइन बस्नुपर्ने होला। यसरी हाम्रो ब्यागहरू चाहिँ ल्याउनु नहुने रहेछ, मोबाइलहरू ल्याउनु नहुने रहेछ, अनि हामीले यसरी अलपत्र पाएर छोडेको छौँ, अझ अलपत्र छोडेका छौँ है। त्यो भएर आफ्नो ब्याग मोबाइलहरू केही पनि नल्याउनु होला, किन भन्दा यसरी आफ्नो ब्यागहरू अलपत्र छोडेर जानुपर्ने हुन्छ, त्यही भएर हराउनु पनि सक्छ होइन, आफ्नो जिम्मामा छोडेर गएर भरे हरायो भने को जिम्मेवारी छ है। त्यही भएर मोबाइल सोबाइल केही पनि नल्याउँ है। 2019-25 हाम्रो इक्जाम चाहिँ सकिएको छ पहिलो सिफ्ट है, अनि यसरी मान्छेहरू आइरहेको छ। अनि सबभन्दा मेन कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले चाहिँ बिर्सिनु नहुने कुरा के छ भन्दाखेरि चाहिँ है यसरी होइन यो मोबाइल एउटा ब्याग हरामा परिसक्यो भने पनि जिम्मेवार हुने छैन भने चाहिँ मोबाइल ब्यागहरू यसरी नल्याउनु होला है। यसरी अब हाम्रो 2019 एक्जाम सिद्धिएर सबजना यसरी आउँदैछन्, यसरी हामीले चाहिँ मोबाइलहरू ब्यागहरू चाहिँ आफ्नो जिम्मेमा राख्नुपर्ने भएकोले साथी दाजुभाइहरू चाहिँ मोबाइल ब्याग पर्स केही पनि नल्याउनु है, सबै आफ्नो जिम्मामा यसरी त्यहीँ बाटोमा छोडेर जानुपर्ने भएर हामीलाई गाह्रो हुन्छ। आज 2019-25 तारिकको पहिलो इक्जाम सकेको छ, अब हामी गएर घरमा गएर हामी फर्स्ट सिफ्टको चाहिँ हेर्नेछौँ है, एन्सर सिफ्ट क्वेसनहरू हेर्नेछौँ। विवेक जान्छ है,
फोन नम्बर देऊ न फोन नम्बर विवेक भाइ यसरी सबजना यो हामी अहिले कुन स्कुलमा कलेजमा छौँ भन्दाखेरि यो हामी कुन स्कुलमा हो हामी यसरी छौँ अनि पहिलो दोस्रो सिफ्टको पनि लागिसकेको छ है हामी यो युपिएसको इक्जाम दिएर हेरौँ यस्तो छ है अब युपिएस सुन्दैछु एकदम सकेर नभएर मक्ख परेर है सबै के गर्ने भनेर होइन सजिलै हो होइन तर चाहिँ बिगार्ने चाहिँ बिगारिन्छ यस्तै हो है अब सबैलाई अब अलिकति कस्तो क्वेसन आयो भन्ने जिज्ञासाहरू भइरहेछ होइन अब हाम्रो यहाँ यसरी कस्तो क्वेसन आयो भने सेकेन्ड सिफ्टको दाजुभाइ दिदीबहिनीहरू चाहिँ हेर्दै हुनुहुन्छ है अब उहाँहरूलाई पनि जिज्ञासा होला यसरी अब के भयो भन्ने कुराहरू साथीभाइहरू चाहिँ होइन हल मैले चाहिँ अब 25 छ 26 छ 27 छैन अरे एकदम सजिलो छ सजिलो हाँसिनै पर्दैन